सजिलो विकल्प छ एउटा रिक्सा किने भने म लगायत आफ्नो परिवारले चाहिँ पाल्न सक्छु भन्ने कुरो चाहिँ कति हुन्छ कति जति सक्ने क्षमता हुने यसले एकपल्ट चार्ज गर्दाखेरि 150 किलोमिटर यसको क्यापेसिटी हुन्छ नमस्ते म सपना रुका मगर तपाईँ हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल यसलाई हेरिसकेपछि तपाईँले लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरेर नबिर्सिदिनु होला र साथैमा रहेको त्यो बेल आइकनलाई टिङमा पनि बजाइदिनु है आदरणीय दर्शक महानुभावहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले तपाईँले लामो समयदेखि भन्दै आउनुभएको इलेक्ट्रिक यानि कि सिटी रिक्साको बारेमा जानकारी लिन गइरहेका छौँ यसै सन्दर्भमा अहिले भने हामी इलेक्ट्रिक यो सिटी रिक्साको बारेमा जानकारी लिनको लागि विराटनगरको सिओसी ट्रेडर्समा के कस्ता सिटी रिक्साहरू उपलब्ध छन् तिनीहरूको प्राइस के कति छ र अन्य विशेषताहरू के छन् र लिनको लागि के छ सुविधाहरू भन्ने लगायतका सम्पूर्ण विषयहरूमा जानकारी लिने प्रयास गरिरहेका छौँ आउनुहोस् दर्शक महानुभावहरू लागौँ यस विराटनगरमा सञ्चालनमा रहेको सिओसी ट्रेडर्समा के कस्ता सिटी इलेक्ट्रिक रिक्साहरू उपलब्ध छन् यिनीहरूको प्राइस के कस्तो छ र सुविधाहरू के छ भन्ने लगायतका विषयहरूमा जानकारी लिनतर्फ लागौँ हजुर सर नमस्कार सर हामी चाहिँ जानकारी केन्द्र भन्ने हाम्रो एउटा युट्युब च्यानल छ यसमा चाहिँ हामीले अटोमोबाइल सम्बन्धी नै इन्फर्मेसनहरू राखिरहेको छौँ धेरैले चाहिँ इलेक्ट्रिक यो सिटी रिक्साको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो के छ सर हाम्रो दर्शकहरूको लागि रिक्साको बारेमा बुझ्न मिल्छ सर हजुर के छ सर हामीसँग अहिले कुन कुन रिक्साहरू अभाइलेबल हुन्छ यहाँ कुन कुन उपलब्ध छ अहिले हामीसँग तिन किसिमको रिक्सा एभाइलेबल छ है अब त्यो एउटा चाहिँ रिक्साको मोडलको आधारमा छ तिन किसिमको अनि अर्को चाहिँ तिन किसिमको फेरि ब्याट्रीको आधारमा छ सर यसो रिक्सामै हेरेर बुझ्नु नि चाहिँ के छ फिचरहरू भनेर हुन्छ यहीँबाट सुरु गरौँ यसमा के हुन्छ सर फिचरहरू के हुन्छ यसमा यसमा फिचर्स भन्नाले अब यसमा खासमा भनेको अरूभन्दा डिफ्रेन्ट भनेको यसमा सुक्खा ब्याट्री छ हजुर यसमा चाहिँ पानी हाल्नु पर्दैन एसीहरू हाल्नु पर्दैन ए सुक्खा ब्याट्री ब्याट्रीको चार्ज पनि यसले कम थाल्यो ए यसो कति धान्ने क्षमता कति हुन्छ यसले कति जति उठ्न सक्ने क्षमता हुन्छ यसले एकपल्ट चार्ज गर्दाखेरि 150 किलोमिटर यसको क्यापेसिटी हुन्छ 150 किलोमिटरसम्म एकचोटि फुल चार्ज गर्दा त बुझ्ने भयो होइन तर कतिजना मान्छे कति वेटसम्म यसले धान्छ भन्ने वेट त यसले 500 केजीसम्म धान्छ तर अब पाँचजनाको क्यापेसिटी हुन्छ ए पाँचजनासम्मको क्यापेसिटी हुन्छ र एकचोटि फुल चार्ज गरेको ब्याट्रीले चाहिँ कतिसम्म बुझ्छ भन्नुहोस् एकपल्ट फुल चार्ज गरेको ब्याट्रीले 150 किलोमिटर घुम्छ 150 किलोमिटरसम्म घुम्छ र यो चार्ज गर्दाखेरि के गर्ने ब्याट्री निकालेर चार्ज गर्ने कि यसमा होइन होइन सँगसँगै यसैमा चार्ज गर्ने यो यसमा चार्जर हुन्छ यो हेर्नुहोस् ब्याट्री त यसैमा हुन्छ यो चार्जर लाउने है यो चार्जर लाउने चार्जर लगाएर जस्तै लाइक मोबाइलको चार्जर जस्तो यो चार्जर लाउने अनि यो ब्याट्रीको यो प्लग जुन हुन्छ जसरी हामीले यो मोबाइलहरू चार्ज गर्छौँ ब्याट्री निकाल्नु ब्याट्री सँगसँगै चल्ने हो अनि घरमा राख्दा पनि रिक्सेको ब्याट्री सँगसँगै यो जस्ट घरमा आउँदाखेरि हामीले यसमा के अरे प्लगमा लाउने जस्ट चार्ज गर्छ यो चाहिँ रिक्सामा छिराउने हो चार्ज हुन थाल्छ चार्ज हुँदाखेरि यहाँनिर चाहिँ रेड अनि ब्लु अनि ग्रिन कलर छ होइन यो रेड कलर र ब्लु कलर बल्दैछ भने यसले चार्ज भइरहेछ भनेर बुझ्नु पऱ्यो अनि यो ग्रिन कलर बल्यो भने कन्टिन्यू ग्रिन कलर ब्लु कलर निस्केर ग्रिन कलर बल्यो भने यो फुल चार्ज भयो भनेर यसले अटोमेटिक यसले डिस्कनेक्ट गरिदिन्छ यो रिक्सामा चार्ज 2-4 घन्टा राख्दा पनि केही यसले चार्ज पनि गर्दैन र ब्याट्रीलाई पनि बिगार्दैन एक्स्ट्रा त यही सँगसँगै आउने हो यो बिग्रियो भने चाहिँ पाइन्छ फेरि बिग्रियो भने चाहिँ अर्को गर्न पाइयो नत्र नै एक्स्ट्रा चार्ज गरिराख्नुपर्छ भन्ने त्यस्तो छैन यो कति टाइममा चार्ज हुन्छ सर फुल टाइममा कति फुल टाइम अब यसमा कति चलायो होइन 150 किलोमिटरको रेन्ज हो
यदि 150 किलोमिटर चलायो भने 9 घण्टा जति चाहिन्छ यदि होइन उले 100 किलोमिटर जति चलायो भने 6-7 घण्टामा चार्ज हुन्छ 6-7 घण्टामा फुल चार्ज हुन्छ यसमा अरूको भन्दा के फरक अरूमा त त्यति यो एक्स्ट्रा टायरहरू पनि देखिँदैन थियो हाम्रोमा होइन यसमा एक्स्ट्रा टायर छ होइन अनि यसमा तपाईँको चेचिस जुन हुन्छ यो त्यो सिङ्गल चेचिस भन्छ यसलाई काहीँ जोइन छैन सिङ्गल चेचिस छ यो डिफ्रेन्ट छ हाम्रो अरूमा अरू भन्दा यसको यो घाँटीको एकदम स्ट्रङ हालेको छ हामी होइन यसको कलर जुन छ उसको लागि सेफ्टीको लागि लेगार्डहरू छ होइन अनि यो अगाडिको पनि लेगार्डको काम गर्छ होइन अनि यसको कलर पनि अरू रिक्साहरूको कम्प्रोमाइजमा यो धेरै राम्रो छ धेरै लङ लास्टिङ छ यो कलर त्यसै गरी म्युजिक सिस्टम पनि धेरै म्युजिक सिस्टम छ एफएमहरू सबै एफएमहरू छ एफएम यो एफएम हो यो ब्याक क्यामेरा पनि हुन्छ यसमा है यो ब्याक क्यामेरा पनि हामीले यसलाई ब्याक गर्दाखेरि पछाडिको यसरी देखाउँछ यसले ब्याक क्यामेरा पनि यसरी देखाउँछ यसले यो अनि वाइपरहरू सबै छ यसमा सबै छ यसमा अब यसमा तपाईँलाई ह्यान्डी लकहरूको सुविधा पनि छ यसमा ह्यान्डी लक गर्न मिल्यो यो है ह्यान्डी लक गर्न मिल्यो अनि यसमा जस्तै यो यसमा लक गर्ने सिस्टम पनि छ भनेको रिमोट रिमोट लक जस्तै यसलाई मैले लक गरिदिएँ भने यसलाई कसैले चलायो दायाँ बायाँ साह्रो भने यो साउन्ड आउँछ अनि अनलक गरेर चलाउनु अब चाबी बिना रिमोटबाट पनि स्टार्ट गर्न सकिन्छ यो रिमोटबाट अहिले रिमोटबाटै यो स्टार्ट भइसक्यो है सिटहरू पनि राम्रो छ होइन अहिले एकदम कस्टमरको रोजाइ एकदम राम्रो छ यसमा अरू भन्दा डिफ्रेन्ट भनेको अझै त्यो ब्याट्री जुन छ पानी हाल्नु पर्दैन नि सुक्खा सुक्खा ब्याट्री यतापट्टि यो के इन्जिनहरू होइन यहाँ ब्याट्री छ यहाँ दुईवटा ब्याट्री यहाँ हुन्छ सर हामीसँग अर्को कुन छ अर्को भेरिएन्ट यो यो सेम हो यो दुइटा हामीले जुन हेरिरहेको छौँ नि तर यसमा ब्याट्री हाल्दा अर्को अलिकति सस्तो कसैलाई पैसा पुगेन भने सस्तोवाला चाहियो भने हामी ब्याट्री चाहिँ कम 100 किलोमिटर मात्रै कुद्ने खालको चाहिँ व्यवस्था गरिदिन्छ ए भनेको सस्तो ब्याट्री चाहियो भने त्यो पनि उपलब्ध हुन्छ तर ब्याट्री चाहिँ फरक हुन्छ रेन्जको फरक हुन्छ ए भनेको यसको कुद्ने क्षमताहरू फिचरहरू सबै एउटै नै हो एउटै क्षमता चाहिँ कम हुन्छ फेरि 100 किलोमिटर मात्रै कुद्छ यसमा चाहिँ अहिले सेट गरेको ब्याट्री चाहिँ 150 कुद्ने भयो र हामीसँग अर्को कुन छ ए यो भनेको कलर छुट्टा छुट्टै भयो यो यो हरियोमा आउने भयो निलो हजुर फोर कलरमा चार कलरमा यो एभाइलेबल छ ए चारवटा कलर आउँछ हजुर अनि यो स्काई ब्लू भन्छ यसलाई हजुर अर्को रेड कलर त्यस्तो उताको जस्तो ए उतापट्टि रेड कलर पनि छ हजुर कलरको जस्तो हजुर अनि अर्को ग्रिन कलर भयो अनि अर्को भनेको ब्लू कलर ए ब्लूमा पनि आउँछ यो के कार्गो कार्गोको लागि युज हुने हजुर ई कार्गो हो ए ई कार्गो यसले चाहिँ माल सामानहरू सामानहरू बोक्ने अहिले चाहिँ हामीसँग भएको 600 केजी हो यो ए 600 केजीसम्म बोक्न सक्छ यस हजुर 1000 केजी वाला पनि ए 1000 केजी पनि हुन्छ यसमा के सेम नै हो सर ए चाबीबाटै गर्नु पर्यो ए ब्याट्रीहरू धान्ने क्षमता भनेको त्यस्तै नै हो भनेको एकचोटि फुल चार्ज गरिसकेपछि 150 किलोमिटरसम्म कुद्छ यसको यो यतापट्टि देखियो के हो ब्रेक ह्यान्ड ब्रेक हो ए ह्यान्ड ब्रेक पनि छ यसमा ए 600 केजीसम्म बोक्न सकिन्छ ए हामीले यतापट्टि यसको यो रेट चाहिँ छुट्याउँ कि के हो यसको कति पर्न जान्छ सर रेट रेटमा चाहिँ हजुर यदि 150 किलोमिटर ब्याट्रीवाला लग्यो भने हजुर यो चाहिँ 270,000 छ 270,000 छ 100 हजुर अनि अर्को चाहिँ यो एक ए के अरे 100 किलोमिटर रेन्ज भएको लियो भने चाहिँ 255,000 ए 255,000 र अरू सुविधाहरू वाटर ब्याट्री छ पानीवाला ब्याट्री लग्यो भने 240,000 2,40,000 पानी
वाला लानु भने र अरु सुविधाहरु के छ कम्पनीको तर्फबाट भन्ने विषयमा हामी अहिले बसेर कुराकानी पनि गर्ने छौ र यसको चाहिँ कति जति पर्छ सर यो कार्गोको चाहिँ यो कार्गोको यो चाहिँ अहिले ड्राई ब्याट्री हो यो चाहिँ 260,000 पर्छ ए 260,000 पर्छ बेसी ढालिराख्नु पर्दैन ए ब्याट्री अनुसार पनि रेटमा फरक पर्ने रहेछ हैन उहाँहरूले कुन कस्तो ब्याट्री चुज गर्नुहुन्छ त्यो अनुसार चाहिँ रेटमा फरक पर्छ र अरु हामीसँग कुन छ यतापट्टि देखेको नि हो यो त सेल भएको ए यस्तो पनि अभाइलेबल हुन्छ हजुरकोमा यदि उहाँहरूले खोज्नु भयो भनेदेखि यो पनि छ यसको चाहिँ कति जति हुन्छ बोक्न सक्ने क्षमता यसको बोक्ने क्षमता 1000 केजी ए 1000 केजीसम्म बोक्छ र रेट चाहिँ कति पर्छ सर ए 630,000 पर्छ यसमा के हुन्छ अप्सनहरू यसो बुझ्न मिल्छ ए यसमा चाहिँ स्टियरिङ हुँदो रहेछ नि यो अर्कोमा चाहिँ त्यो ह्यान्डल हुन्छ होइन हजुर यो चाहिँ कस्टमरको ए हजुर स्विचबाटै अगाडि पछाडि ब्याक गर्न मिल्छ हजुर यो चाहिँ मोबाइल चार्जर हो भनेको यहाँ के डिजिटल मिटर पनि हो डिजिटल मिटर छ यसमा तपाईँलाई किलोमिटर देखाउँछ यसले कति कुदिसक्यो त्यो देखाउँछ रेन्ज देखाउँछ अनि कतिको स्पिडमा कुद्दैछ ए स्पिड पनि देखाउँछ अनि ब्याट्रीको चार्ज कति छ त ए ब्याट्रीको चार्ज कति छ भने त्यहाँ 2.1, 2.2, 3.4, 5 हुन्छ अनि त्यो डाउन हुँदै जान्छ त्यो पोइन्टहरू घट्दै जान्छ जस्ट मोबाइलको ब्याट्री जस्तो ए भनेको यसको यतापट्टि ह्यान्ड ब्रेक पनि रहेछ है हजुर यसको पनि त्यही नै हो सर कति किलोमिटर कुद्ने भन्ने फुल चार्ज गरेपछि यो चाहिँ हामीले चाहिँ कस्टमरको रिक्वायरमेन्ट अनुसारले बनाउँछौँ ए कस्टमरलाई कस्तो किसिमले चाहियो त्यही अनुसारले हुन्छ अहिले चाहिँ प्राय जसो यो गइरहेको भने एकपल्ट फुल चार्जमा 180 किलोमिटर ए यतापट्टि यो पछाडिको ढाला साइज पनि निकै लामो रहेछ लामो छ यो त सिटीको लागि मात्रै होइन सर यस्तो पहाडी एरियाहरूमा त पहाडी एरियाको लागि हजुर तराईको लागि मात्रै अरू के छ सुविधा कस्तो कस्तो पाइन्छ भनेर एकैछिन हामी अफिसमा बसेर कुराकानी गरौँ सर हामीले यो गाडीहरू त हेऱ्यौँ होइन धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो इलेक्ट्रिक गाडीहरूको बारेमा चाहिँ इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर त्यो हामीले कभर गर्नलाई सफल पनि भयौँ एउटा अवसर पनि दिनुभयो होइन निकै खुसी पनि लागेको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र सर अब हामी सुरु गरौँ हजुरको परिचयबाटै हजुरको शुभ नाम मेरो नाम गोपी कुमार शाह गोपी कुमार शाह कुमार शाह अहिले चाहिँ हामी विराटनगरमा छौँ होइन हाम्रो सिओसी ट्रेडर्स सिओसी ट्रेडर्स सञ्चालक हुनुहुन्छ होइन हजुर सर हामीले यो इलेक्ट्रिक गाडीहरू हेऱ्यौँ होइन र धेरैले चाहिँ रुचाउनु पनि भएको छ यो इलेक्ट्रिक गाडीहरू धेरैले रुचाउनु भएको छ र सरकारले अरू सम्बन्धित निकायहरूको पनि यो एउटा वातावरण मैत्री भनेर धेरैले प्रशंसा पनि गर्नुभएको छ यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्नेतिर पनि लाग्नु भएको छ त्यो विषय पनि हामी कुराकानी पक्कै पनि गर्नेछौँ यो इलेक्ट्रिक बाइक लिनकै लागि र यो सिएसमै आउनको लागि हजुरले कसरी रिकमेन्ड गर्नुहुन्छ के छ हाम्रो अरूभन्दा फरक के छ अब सिओसीमा हामीले अरूभन्दा फरक के राखेका छौँ भन्दाखेरि अहिले इलेक्ट्रिक रिक्सामा चाहिँ सुक्खा ब्याट्री मेन हामीले ड्राई ब्याट्रीमा चाहिँ फोकस दिएका छौँ ड्राई ब्याट्रीमा किन दिएका छौँ भन्दाखेरि अब रिक्सा पहिला किनेर लान्थे लगिसकेपछि त्यसमा भएको पानीवाला ब्याट्रीले एसिडले चाहिँ रिक्सालाई चाहिँ पुरै 2-3 वर्षमा कबाडी नै बनाइदियो त्यो युज गर्ने नलाइक नै त्यो पानी चुहिने चुहिने अनि पानी चुहेपछि त्यो एसिडले चाहिँ रिक्सालाई चाहिँ खाइदिने फलामहरू सबै खाइदिने त्यस्तो हुन्थ्यो तर अहिले चाहिँ त्यो ड्राई ब्याट्री युज भइकन त्यो प्रब्लम सल्भ भएको छ अनि ग्यारेन्टी वारेन्टीमा धेरै टेन्सन हुने उनीहरूले टाइममा पानी नहाल्ने टाइममा के अरे चार्ज नगर्ने त्यो ग्राभिटी मिलाउनु पर्ने तर ड्राई ब्याट्रीमा त्यस्तो कुनै केही झन्झट नै छैन चार्ज गर्यो चलायो हजुर अनि अलिकति धेरै फिचरहरू पनि थपिएर धेरै आएको छ होइन अहिले यसमा चाहिँ अब एक्स्ट्रा टायरदेखि लिएर त्यो रिमोटबाटै कन्ट्रोल गर्ने त्यस्तै म्युजिक सिस्टमहरू छ होइन अनि मेन चाहिँ अब त्यही पानीवाला ड्राई ब्याट्री मेन त कस्टमरले रुचाउने भनेको ब्याट्री
ब्याट्री उनीहरूलाई ब्याट्री राम्रो पायो भने अब यो भनेको एकदम गरिब परिवारले चलाउने हो होइन गरी खानको लागि हो अनि उनीहरूले ब्याट्रीमा धोका पायो भने रिक्सा चाहिँ उसले डुबाउँछ यसले यदि ब्याट्री राम्रो भयो भने उनीहरूले चाहिँ राम्ररी कमाउँछ यसबाट राम्रो अर्न गर्छ राम्रो इन्कम गर्न सक्नुहुन्छ र सर हाम्रोमा कुन कुन अहिले त हामीले यो हेऱ्यौँ होइन योदेखि बाहेक अरू कुनै पनि भेहिकलहरू इलेक्ट्रिक भेहिकलहरू कुनै त्यस्तो अभाइलेबल हुन्छ सर कस्तो भन्नाले अब हामीलेसँग अहिले जुन दुई एउटा चाहिँ ऊ हेर्नु होइन एउटा कार्गो टाइप भयो कार्गो टाइप भयो एउटा मान्छे बोक्ने भयो अर्को भनेको योभन्दा ठुलो साइजमा पनि छ हामीसँग ऊ चाहिँ के अरे 1800 केजी बोक्ने हो तर स्पिड पनि ज्यादा हुन्छ यो यो मोडल भन्छ यो के 5 मोडल हो यो होइन यो मोडल हो यसमा चाहिँ स्पिड ज्यादा छ अनि यो प्राइस पनि महँगो छ फेरि यसको ए यसको कति जति पर्न जान्छ सर यसको पर्छ 360,000 पर्न जान्छ 360,000 पर्छ र जुन हामीले अघि रेट बुझ्यौँ त्यसमा पनि हजुर उहाँहरूलाई चाहिँ कुन खालको ब्याट्री हाल्ने त्यो अनुसारमा फरक पर्ने रहेछ यदि सस्तो चाहियो भने त्यही वाटर ब्याट्री हाल्दा अलिकता सस्तो पर्छ वारेन्टी ग्यारेन्टी पनि कम हुन्छ होइन जस्तै ड्राई ब्याट्रीमा 14 महिना हामी ग्यारेन्टी दिने गरेको छ यो चाहिँ अब 360,000 पर्न जान्छ यो चाहिँ 5 ब्याट्रीको हो यसमा यसमा चाहिँ अलिकता यो धरान एरिया भयो पोखरा एरिया भयो अलिकति अलिकता उकालो ओह्रालोमा पनि मजाले क्लाइम्ब गर्छ यसले मजाले चढ्न सक्छ हजुर र सर यो हाम्रो गाडी किन्दाखेरि यो इलेक्ट्रिक भेहिकलहरू जुन छ होइन हाम्रो यो किन्दाखेरि चाहिँ उहाँहरूले के सुविधा पाउनुहुन्छ जस्तो फाइनेन्सको सुविधा छ कि छैन फाइनेन्सको सुविधा छ ब्याङ्क ग्यारेन्टी चाहिन्छ हजुर फाइनेन्सको सुविधा छ ए ब्याङ्क ग्यारेन्टी चाहिन्छ फाइनेन्सको सुविधा कति डाउन पेमेन्ट कति गर्नुपर्छ ब्याङ्क ग्यारेन्टी भएपछि 0% पेमेन्ट नै नहुँदा पनि हुन्छ ए 0% पनि हजुरहरूले चाहिँ फाइनेन्समा पनि दिनुहुन्छ र त्यो उहाँहरूले कस्तो महिना महिनामा किस्ता तिर्नुपर्ने हुन्छ कस्टमरलाई चाहिँ यो चाहिँ डेली कमाउने बेस भएको हुनाले अब फाइनेन्सले ब्याङ्कहरूले चाहिँ सब विकली माग्छन् ए विकली हजुर विकली अब लाँदाखेरि सुरुमा अब कोही मान्छे बुझ्दैन नि त पैसा खर्च भइहाल्छ भनेर विकली नै यसको लागि ठिक हुन्छ र सर यो जुन इलेक्ट्रिक भेहिकल त धेरैले रुचाउनु पनि भएको छ होइन पेट्रोलको तुलनामा इलेक्ट्रिक नै किन रोज्ने भन्ने भन्नुहुन्छ हजुरले कसरी रिकमेन्ड गर्नुहुन्छ इलेक्ट्रिक नै लिनको लागि यस्तो हो अब पेट्रोल कस्तो हो भन्दाखेरि आज किन्नुभयो अब आज किन्दाखेरि भोलिदेखि यसमा तपाईँले पेट्रोल हाल्नु पर्यो है इन्धन पाइएन इनर्जी पाइएन तर इलेक्ट्रिक आज किन्नुभयो भोलिदेखि यसमा छैन खर्च जस्ट चार्ज गर्नु पर्यो चार्जमा तपाईँ 35-40 रुपियाँ खर्च हुन्छ होइन त्यति चार्ज गर्दाखेरि तपाईँ 600 रुपियाँको पेट्रोल बराबरको तपाईँ चलाउन सक्नुभयो ए भनेको 30-40 रुपियाँको चाहिँ चार्जले चार्ज गऱ्यौँ भनेदेखि 150 किलोमिटर चल्छ भनेपछि 600-700 रुपियाँ अब यसैको ठाउँमा अटो टेम्पो यदि भएको भए तपाईँलाई 600-700 रुपियाँको तेल खान्थ्यो फ्युल खान्थ्यो भर्नुपर्ने जुन चाहिँ उनीहरूले ट्रान्सपोर्टेसनमा जुन कम्पिटिसन छ उनीहरूले पनि त अब जसले किन्छ त्यसले पनि त अरूले 20 रुपियाँमा लगिदिन्छ भने अरूले 25 रुपियाँभन्दा मान्दैन हो त्यसमा पनि कम्पिटिसन गर्न चाहिँ इलेक्ट्रिक रिक्सालाई सजिलो हुन्छ र उनीहरूको आर्थिक अवस्था पनि इलेक्ट्रिकको भाडा पनि कमै पर्छ जस्तो कमै पर्छ अरू अटोवाला टेम्पोहरूमा चढ्छ त्यसको तुलनामा चाहिँ यसमा कम पर्छ किनकि खर्च पनि कम छ वर्षमा अब जस्तै 14 महिना ब्याट्री ग्यारेन्टी भयो ब्याट्री ग्यारेन्टी मात्रै टिक्ने होइन नि त राम्ररी चलायो भने त्यो 2-2 वर्ष ब्याट्री जान्छ दुई वर्षको फ्युलको खर्च मात्रै करिब करिब 3.5 लाख जति हजुर यदि त्यो टेम्पो हो भने 3.5 लाख जति खर्च आउँछ गाडीकै जति गाडीको जति आउँछ तर हामीले जस्तै रिक्सा बेच्दाखेरि चाहिँ अब 14 महिनाको ब्याट्री ग्यारेन्टी भनेको 14 महिनाको फ्युल पनि दिँदैछौँ हजुर होइन रिक्सा सँगसँगै 14 महिना चल्ने खालको फ्युल पनि दिँदैछौँ भनेपछि अटोमेटिक यो पेट्रोल डिजलभन्दा यो सस्तो पर्यो र जस्तो किनेर लगिसकेपछि के छ ग्यारेन्टी वारेन्टी के हुन्छ ब्याट्रीको अहिले हामीले जुन 150 किलोमिटर चल्ने खालको ब्याट्रीको 14 महिना ग्यारेन्टी दिँदैछौँ अनि के अरे मोटर 6 महिना मोटरको 2 खालको चाहिँ एउटा 850 एउटा 1000 वाटको है अनि कन्ट्रोलरको पनि 6 महिना ग्यारेन्टी दिएका छौँ ए भनेको सर्भिसिङ के हुन्छ सर यसमा 6 महिना फ्री छ सर्भिसिङ 6 महिना फ्री छ हुन त 6 महिनासम्म खासै केही पनि हुँदैन कस्टमरले यहाँ सोरुम पनि ल्याउनु पर्ने कन्डिसन आउँदैन 1-2 पल्ट त्यही नटसट लुज हो नत्र खासै त्यसमा सर्भिसिङको आवश्यक पनि पर्दैन इलेक्ट्रिकमा
तर पनि हामी कस्टमर अब नयाँ नयाँ हुन्छन् डराएका हुन्छन् त्यही भएर छ महिना चाहिँ उनीहरूलाई चाहिँ केही भयो भने सर्भिसिङ फ्री मिस्त्री चार्ज चाहिँ केही लाग्दैन अब वारेन्टी बाइकको जुन सामानहरू बिग्रियो भने चाहिँ अथवा फुट्यो फुट्यो भने एक्सिडेन्टल कुनै घटना घट्यो भने चाहिँ त्यसको चाहिँ तिर्नुपर्छ पैसा नत्र भने केही लागेन त्यसलाई हजुर पक्कै पनि र यो इलेक्ट्रिक यो भेहिकलको उसमा त सरकारले एकचोटि चाहिँ अभियान नै चलाएको थियो इलेक्ट्रिक ऊ गरौँ युज गरौँ भनेर होइन हजुर हजुर अहिले अलिकति बिचमा करहरू पनि बढाएको अवस्था थियो अहिले घटाएको पनि होला होइन के छ सरकारको कतिको सपोर्ट छ सरकारले त अहिले अलिकता जति सोचेका छौँ होइन हामीले जति सोचेको थियौँ त्यति साह्रो चाहिँ सपोर्ट छैन यसमा किन भन्दाखेरि जसरी यसले विदेश नगइकन आफ्नै देशमा रोजगारको सिर्जना गरेको छ होइन गभर्मेन्टले गर्न नसक्ने काम होइन यो इलेक्ट्रिक भेहिकल तिन पाङ्रे सिटी रिक्साले एउटा किसानदेखि लिएर जुन रिटायर जबदेखि वालादेखि लिएर सबैलाई यसले सपोर्ट गरेको छ होइन तर गभर्मेन्टले जुन तरिकाले हेर्नुपर्ने त्यो तरिकाले हेरेको छैन यसलाई भनेको कस्तो यो दर्ता प्रक्रियाहरू जस्तो करहरूमा के त्यस्तो झन्झटहरू पनि हुने गरेको छ कि के छ अब करमा चाहिँ झन्झट छैन होइन तर कर धेरै भयो यसमा जस्तै अब इन्डियामा नै नजिकै कुरो गर्दाखेरि हाम्रो देश र इन्डियामा धेरै करको फरक छ यसमा इन्डियामा चाहिँ सब्सिडीहरू दिने गरेका छ इलेक्ट्रिक भेहिकल चलाउँदाखेरि तर हाम्रो देशमा चाहिँ कर लिने गरेका छ उल्टो छ जस्ट हजुर पक्कै पनि यसमा सम्बन्धी निकायको ध्यान जानु अब यातायातमा खर्च गर्दाखेरि तपाईँलाई अहिलेको कन्डिसनमा चाहिँ यातायातमा करिब करिब त्यही 17,000 यसलाई दर्ता गराउने एउटा रिक्सालाई चाहिँ रोडमा ल्याउँदाखेरि 17,000-18,000 खर्च लाग्छ भन्सारमा पनि पहिला चाहिँ 10% र 13% थियो अहिले चाहिँ 15%, 13% र 5% बनायो हजुर पहिला चाहिँ जुन हाते रिक्सा थियो अब त्यसलाई सम्झिँदाखेरि अहिले ट्राफिक जाम त्यो कन्डिसनलाई हेर्दाखेरि धेरै कम छ है हाते रिक्साले धेरै ट्राफिक जाम गरेका थियो तर त्यसलाई चाहिँ अहिले झन् यसले चाहिँ सहयोग चाहिँ पुगाएको छ यो भेहिकलहरूको कुरा गर्ने हो भने इलेक्ट्रिक यो रिक्साहरूको कुरा गर्ने हो भनेदेखि यो आफैमा स्वरोजगार हुने पनि हो होइन के छ सर यो बाटो कति जति दैनिक कमाइ गर्न सकिने सम्भावना हुन्छ यदि उहाँले किन्नुभयो भनेदेखि कति जति कमाइ गर्न सकिन्छ यसमा त अब जस्तो फुल टाइम पार्ट टाइम पनि गर्न सकिने भयो आफ्नो कामहरू छोडेर जुन मेन काम छ त्यो काम सकेर पछि फेरि पार्ट टाइमको रूपमा पनि र फुल टाइमको रूपमा पनि गर्न सकिन्छ त्यो हिसाबमा पार्ट टाइम फुल टाइम कति जति कमाइ गर्न सकिने सम्भावना हुन्छ यस्तो हो यो रिक्सामा चाहिँ अहिले त्यही 6-8 घन्टा उनीहरूले काम गर्दाखेरि मिनिमम 1,000 रुपियाँको चाहिँ मजाले कमाइ हुन्छ अब कसैको 20-30 हजार महिनामा चाहिँ 20-30 हजार बचत 6-8 घन्टा काम गर्दाखेरि यदि होइन उसले चाहिँ अब 2,000 कमाउँछु भन्ने सोच छ भने उसले बिहानै 6 बजेदेखि बेलुका 8-9 बजेसम्म यदि गर्यो भने 1,800-2,000 अहिले पनि कमाउँछ 2,000 भनेको 50-60 हजार कमाइ गर्नको लागि 17-18 घन्टा खटेर कमाइ गर्नको लागि बाहिर जानु पर्दैन आफ्नै देशमा परिवारसँग बसेर करेसाबारी गरेर सबै भ्याउन सकिन्छ परिवारसँगै बसेर त्यस्तो देशमै कमाइ गर्न सकिने वातावरण बन्छ यो रिक्सा लिएर चाहिँ उहाँले गर्नुभयो भनेदेखि र जति पनि अहिले विदेश जाने सोचमा हुनुहुन्छ होइन के गरौँ कसो गरौँ भन्ने सोचमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो रिक्सा लिनुभयो भनेदेखि थोरै कति लगानी अब यदि जग्गा छ भनेदेखि त उसमा 0% इन्भेस्ट नगर्दा पनि ब्याङ्कले इन्भेस्ट गरिदिन्छ हजुर र जतिले चलाउनु भएको छ उहाँहरू पनि सन्तुष्टै हुनुहुन्छ यहाँ एकदमसँग त लिनुभयो होला धेरै एकदम खुसी छन् तिनीहरू जतिजनाले चलाइरहेछन् उनीहरूले चाहिँ अब पहिलाको जुन उनीहरूको लाइफ स्टाइल भयो पहिला चाहिँ साधारण तरिकाले आफ्नो छोराछोरीलाई पढाउने तर अहिले रिक्सा चलाइसकेपछि उनीहरूले आफ्नो लाइफ स्टाइलमा पनि चेन्ज ल्याएका छन् पक्कै पनि हजुर अगाडि जुन हाते रिक्सा चलाइराख्नु भएको थियो उहाँहरूले पनि अहिले यही नै चलाइराख्नु भएको छ यस्तो थियो मैले चाहिँ बुझ्दाखेरि चाहिँ हाते रिक्सा चलाउँदाखेरि यो चाहिँ अब बोर्डर छेउ भएको हुनाले हाते रिक्सामा 70-80% जति इन्डियादेखि थियो है 20-25% चाहिँ नेपालको थियो तर अहिलेको कन्डिसनमा खुसीको कुरो त्यो लाग्छ कि अहिलेको कन्डिसनमा करिब करिब 95% सबै नेपाली नै छन् चलाउने
95% किन भने त्यो के दर्ता गर्नु पर्ने भएको दर्ता गर्नु पर्ने भएको हुनाले अब सबैजना license. सक्नु भएन भने देखि लाइसेन्स निकाल्नको लागि यहाँबाट सपोर्ट पनि हुन्छ कि के छ यसरी चाहिँ सपोर्ट भन्नाले यस्तो छ अहिले ट्राफिकहरुले चाहिँ हाम्रो ट्राफिकहरुले चाहिँ के सपोर्ट गर्दैका छन् भन्दाखेरि यहाँहरुबाट चाहिँ लाइसेन्स नभए पनि तिनीहरुले चलाइराख्दाखेरि खासै टेन्सन लिएका छैन ए त्यस्तो ट्राफिक किनकि तीन पाङ रै स्पीड पनि कम हुन्छ खासै एक्सीडेन्टको दर पनि अब त्यो इन्जिनको त्यो टेम्पोहरु भन्दा त एक्सीडेन्टको यसमा त धेरै न्यून छ एक्सीडेन्टको दर र सर हामी लगभग अन्त्यमा पनि छौ हैन जाँदा जाँदै यहाँ कसैले लिन चाहनु भयो भने देखि यहाँको सम्पर्क नम्बर अनि लोकेसन दिन मिल्छ सर अ दिन मिल्छ कसैले लिन चाहनु भयो भने यो बरगाछी र मुनालपोत ठ्याक्कै बीचमा छ विराटनगर विराटनगरको बरगाछी र मुनालपोतको हाइवेको छ पूर्व साइडमा यो बीचमा पर्न जान्छ हैन अगाडि बोर्ड पनि हेर्न सक्छ बोर्ड पनि हेर्नु सीओसी ट्रेडर्स भनेर बोर्ड पनि छ अनि अगाडि तपाईले सीओसी को रिक्साहरु पनि लाइक हेर्न सकिन्छ हैन अब मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नु पर्नु भने 98040 24520 मा कन्ट्याक्ट गरेर हजुरले हरेक 98040 24520 मा चाहिँ उहाँहरुले यदि टाडा हुनुहुन्छ भने पनि र के बुझ्नु परेको खण्डमा पनि उहाँहरुले चाहिँ यो इलेक्ट्रिक रिक्साको बारेमा बुझ्न चाहेको खण्डमा सम्पर्क गर्न सक्नुहुन्छ हजुर हजुर सबै सम्पर्क हजुर पक्कै पनि र सर हामी लगभग अन्त्यमै छौ हैन जाँदा जाँदै मैले सोध्न बिर्सेको यो इलेक्ट्रिक रिक्साको बारेमा भन्नै पर्ने त्यस्तो कुन केही छुटेको छ भने राख्न सक्नुहुन्छ अब भन्नु पर्दा गभर्नमेन्टले अलिकता अब रोजगार मैत्री भयो हैन अब अहिलेको कन्डिसनमा तराईवासीहरुले चाहिँ यो टाउको दुखाउनु पर्दैन कि भोलि गएर मलाई कुनै विकल्प छैन भने मैले के गर्ने भन्ने कुरा छैन के अहिले चाहिँ एकदम सजिलो विकल्प छ एउटा रिक्सा किने भने म लगायत आफ्नो परिवारलाई चाहिँ पाल्न सक्छु भन्ने कुरा चाहिँ त्यस्तो बनाइदिएको छ यसमा चाहिँ सरकारको पनि अझै सजिलो र अझै सपोर्ट भइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ के हजुर पक्कै पनि जसले चाहिँ गरि खान खोज्नु भएको छ गरि खान खोज्नेहरुको लागि चाहिँ एउटा माध्यम बनेको छ हैन अब जुन चाहिँ पेट्रोल डिजल चाहिँ टेम्पो चलाएर बाहिर विदेशिन थियो पैसा त्यो चाहिँ बच्ने भएको छ अहिले प्रत्येक दिन एउटा टेम्पोले 600 रुपैयाँको तेल चाहिँ हामी बाहिर विदेशमा पठाउँछौ तेल किन्नलाई त्यो चाहिँ आफ्नै देशमा रहेको छ त्यो चाहिँ एकदमै खुशीको कुरा हो त्यो गभर्नमेन्टले चाहिँ बुझ्नु पर्ने पनि छ त्यतातिरको व्यापार त्यो व्यापार घाटालाई पनि न्यूनीकरण गर्न आउँछ के यसले चाहिँ त्यो कुरा चाहिँ गभर्नमेन्टले बुझेर यसलाई कसरी हुन्छ त्यसलाई चाहिँ अझै कसरी सजिलो तरिकाले यसलाई सबैको पहुँचमा पुगाउने गाउँगाउँमा एउटा चाहिँ गरिब मान्छेको लागि एउटा कार पनि यो सिटी रिक्सा हो भने मोटरसाइकल पनि यो सिटी रिक्सा हो भने कमाइ खाने दोकान पनि त्यही सिटी रिक्सा हो भनेर गभर्नमेन्टले पनि बुझेर यसलाई कसरी हुन्छ त्यसलाई सजिलो पार्दिएको भए एकदमै खुशीको कुरा हुन्थ्यो हजुर पक्कै पनि एउटा स्वरोजगार भन्ने एउटा अवसर पनि हो यो हैन त्यसै गरेर चाहिँ वातावरणको दृष्टिकोणमा पनि निकै नै राम्रो मानिन्छ हैन अरु यो फ्युलहरुको तुलनामा इलेक्ट्रिक भेकलहरुलाई चाहिँ निकै राम्रो विदेशमा पनि एउटा यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने तिरै गइरहेको सन्दर्भमा चाहिँ यो एउटा जुन कार्य गर्नुभएको छ हैन जसले स्वरोजगार बन्न चाहनु भएको छ उहाँहरुको लागि चाहिँ एउटा माध्यम बनिनु भएको छ पक्कै पनि एउटा सराहनीय कार्य हो र जसले चाहिँ यसरी स्वरोजगार बन्न चाहनु छु भन्नुहुन्छ भने उहाँहरुले यहाँहरु चाहिँ सम्पर्क गरेर खरीद गरेर चाहिँ लिन पनि सक्नुहुने भयो स्वरोजगार बन्न सक्नुहुने भयो आवश्यक सरसल्लाहहरु जे छ त्यो चाहिँ उहाँहरुले यहाँबाट लिन सक्नुहुन्छ हुन्छ लिन सक्नुहुन्छ सबै यहाँ नजिक तपाईहरुलाई फोनको माध्यमबाट अथवा डाइरेक्ट यहाँ हाम्रो शोरूम आएर हरेक कुरा यसको बारेमा अब बुझ्न सक्नुहुन्छ हैन पक्कै पनि र व्यस्तताको बीच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो आगामी दिनमा पनि हामी आवश्यक परेको खण्डमा अवश्य जोडिने नै छौ यसको लागि धेरै धेरै धन्यवाद तपाईलाई पनि धेरै धन्यवाद हस्